फेरि पनि वेलकम छ मन्डी दाजुको च्यानलमा, अनि स्पेसल चाहिँ सबैजनालाई धेरै धेरै थ्याङ्क यू किनभने मेरो च्यानल मोनिटाइज भइसकेको छ फाइनली। अनि आज चाहिँ हामी कहाँ छौँ भने अहिले यो घुमफेरी जाने बाटोमा हो। फाइनली चाहिँ हामी आज अनप्लान घुमफेरी जानेहरू फेरि जान लागिरहेको छ निर्मल लगाएर म चाहिँ त्यही हो। सबैजनाले यसरी नै माया गरिदिनु। निर्मल दाले चाहिँ मलाई गाली गरेको अवस्था अर्कै भने तपाईँकोमा अब चाहिँ हामी यहाँनिर अघि छुट्टी र बिस्कुट किनेको थियो, घरबाट चाहिँ कफी मात्रै खाएर हो होइन त, कफी र अन्डा। अब यहाँ फेरि निर्मल दाईको भिडियो खिच्यो, यताउता खिच्दै जानुपर्छ, ज्ञान खोल्यो ज्ञान खोल्यो देखाइसक्यो। फेरि पनि अब हामी एकछिन ब्रेकमा आया। बाटोको हालत चाहिँ अलिक नराम्रै थियो, एक दुई ठाउँमा, तिन चार ठाउँमा, एक दुई ठाउँमा नभए तिन चार ठाउँमा। अब लगभग अब कुलखानी आइपुग्नु आयो, अब कुलखानी आइसकेपछि अब फेरि आधी घन्टा जस्तो पुगिहाल्छ होइन। अहिले चाहिँ यहाँनिर बस्दै यो ठाउँलाई के ठाउँ भन्छ, सफेद सफेद सफेदमा आएर बसिरहेको छ है त। यो यो ल है त, यो बाटो यति हिँड्छ कि यो झर्नामा कहिले रोक्न पाउँदैन थियो, आज चाहिँ आनन्दले जुत्ता हेर्न हिलोले खत्तम बनाएर बाटो यस्तै छ बर्खाको बेला, त्यो पनि नेपालको बाटो भाइ, डोन्ट वरी। हाम्रो चाहिँ यो बाहुबली होइन कि कटप्पा झर्ना हो यो, नानी देखेँ या अनि कति पुग्छ नि त्यो त्यही पनि पुगौँ न। जस्ट माइन्ड फ्रेस भयो यहाँ आएर, पानी त त्यस्तो पनि पुग्छ नि त लत्तकडा हो। फाइनली अब कुलखानी पनि आइसक्यो हामी दाजुभाइ। हे हिरो के छ र आई, मजा आयो दिमागमा छ नि, दिमागमा छ नि हुनुपर्छ त्यही हो। माथि यो माथिको गाउँलाई चाहिँ के भन्छ अहिलेसम्म थाहा छैन, त्यहाँतिर त्यहाँतिर खोइ त्यहाँ जाने बाटो त उताबाट छ होइन, त्यो उयो छ नि त्यो आर्मी ऊ भएर जानुपर्छ होइन, त्यो भन्दा तलबडी छ बाटो। अब सोच्नु न, अब यो पानी भिमफेरी लान्छ क्या यार, गाडी जानिदिन्छ यहाँबाट, ए हो त उसको गाडी सरकारी गाडी हो, नत्र फेरि यो बाटोको गाडी हिँडिदिँदैन त्यही हो। यस्तो दामी छ ब्लकमा यार, 24 कति आउँछ यार, यस्तो उमेरमा नि 24 आउँछ दाइ यार, पैसा लागेर केही छैन दाइ, पैसा र पैसा आउँदैन घरि घरि भन्थ्यो सानो टापु जस्तोमा चराहरू कस्तो मजाले बसिरहेको छ त्यहाँ। हामी अब यहाँ 5-10 मिनट जति बस्छौँ होला अनि लाग्छ ढुङ्गा ए ढुङ्गा रे फाइनली फेभरेट प्लेस आयो देउराली। हाम्रो फेभरेट प्लेस देउराली बजार, सुमन गरौँ सुसन गरौँ है, बस्ने नि कस्तो भनेको यस्तो राम्रो ठाउँमा बसौँ भनेको माने हाम्रो माने जानु। हामी चाहिँ हाम्रो फेभरेट प्लेस देउरालीमा जाउँ, सुसन राईको होटल हो, भाइको होटल हो मेरो भाइको, यहाँ चाहिँ एकदम मिठो खाना पाइन्छ। कफी अर्डर गरे, सेल अर्डर गरे, 10 चम्मच भयो 11 बज्नु आइसक्यो
हामी 8:30 कि 9 बजेतिर हिँड्या त होइन 9 बजेतिर हिँड्या होला 10:11 निर्मल दाई चाहिँ फुम खाँदैछ नागला फुम फुम र घेङ घेङ भन्छ होइन रोटीलाई रोटी हो त यसलाई सेललाई सेलै भन्छ सेललाई घेङ भन्छन् होइन दाई तामाङ भाषाबाटै के सेलरोटीलाई घेङ भन्छ होइन त त्यही त घेङै भन्छ घेङ पो भनेको चाहिँ के त्यसो भए रोटी सबैलाई अनि सन्चै हुनुहुन्छ दाई के छ भाइ अस्ति नै कस्तो लाइक एउटा रिल सर्ट हानिसकेको अवस्था होइन कस लाग्यो तपाईँलाई कति रमाइलो छ दामी हुन्छ नि हाम्रो यो जुर्खे त झुम्बेदीको जुर्खे त हो झर्ना यतापट्टि पनि छ चिसो पानी यतापट्टि देखिरहेको छ अहिले यतापट्टि पनि छ कि कस्तो दामी छ भवाल भवा यता पनि जानु मन छ कि मलाई जाउँ अब कस्तो दामी छ यो झर्ना एकचोटि पनि गएको छ नि यहाँ यहाँ त हामी झिम्पेदीको भएर पनि त्यहाँबाट जानु चाहिँ मन छ र अहिले सोध्छ नि तपाईँहरूको गाउँ कहाँ हो भिमफेदी भन्नाले होइन भिमफेदी यहीँ हो पहाडको फेदीमा फेदीको खोला पानी पर्ने दिनमा मात्रै हुन्छ तर रहेछ यार खोला कस्तो दामी हामी अब छिरिसक्यो बिस्तारी फाइनली हामी चाहिँ घरमा आइसक्यो ल यहाँ र एकजना हन्तेले भात घिच्न लागेको छ म चाहिँ खाएको भएर खाने मन लाग्यो ल अब्ली हान्नु पऱ्यो नि त अब्ली के हो यार यो हेर्दै खोलिदियो कति दिस रगती खान्छ त रगती होइन थाहा भएन मैले बोक्या अरे सेतो रगती गएर खाँदैछ म चाहिँ देउरालीमा खाएको भएर सेल र अन्डा खाएको भएर अहिले अटेस मटेस भयो दलमा पावट अन्ट पर त घर गएर नुहाएर पनि आइसक्यो खासमा घर गएको पत्तन पत्तन दिइरहेको भातै बनाएसम्म भएछ दाई घरमा खाएको मेरो छोरा चाहिँ यहाँ आएर खिर आम्मामा के हो त्यो अचार खिर ए दादाको बर्थडे भएर खिर बनाएको आज मन्जित दाईको भक्तले बोल्दै दा हो आज ल आज चाहिँ हामी भिमफेदी खोलामा आयौँ कति पछि अब त एक वर्ष भयो भिमफेदी खोला नदेखेको हामी चाहिँ हेर्नु भिमफेदी खोला ओ माई गॉड ल पहिला यो बगानमा हामी यो सिजनमा कति कभर भिडियो बनाउँथ्यौँ या अहिले सब एउटा इतिहास भइसक्यो ल भिमफेदीको पानी जय भीमसेन महाराज हेर्छ
मञ्जित वाइबाको भ्लगमा स्वागत छ। अब डलर जम्मा भएपछि हामी सबैजना बाहिर लिने हो। बोल न तिमीहरू बोल्यो पो, डलर आउँछ। अँ दादाले पैसा दिन्छु भनेछ हो। अँ भन् त के भन्नु? यो हाम्रो बाजेले बनाउनु, बाजेले बनायो, गाविसले बजेट दिएको, बाजेले ठेक्का लिएको, बाजेले गरेको। अनि अनि म चाहिँ एम्बापे हो भन्छ। एम्बापे यता हेर त, पानी पर्दाखेरि कसरी भ्लग बनाउँछ। फर्स्टचोटि बनाएको हामीले पानीमा भिजेर। सब्सक्राइब एकदमै चाह्यो मञ्जित वाइबाको भ्लगमा। कति चाह्यो? अहिले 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 कति छ? 2000? यो गेट चाहिँ यस्तै हो, बाँसकै बनाउनुलाई हो। ल हामी चाहिँ पानीमा भिजेर गयो नि, भिमफेदीको धेरै आउनु त अस्ति आएको थियो, तर त्यतिखेर फाइनल भएको थिएन क्या अस्ति आउँदाखेरि। हो माने हेर्नुहोस् त्यो, हो यो राखेर चाहिँ कसरी घुमाउनु अप्ठ्यारो भइहाल्छ नि त। तर बौद्धतिर पनि यस्तै छ नि। फाइनली म चाहिँ यहाँ ब्यारेकमा हो, केटाहरू फुटबल गेम खेल्दैछ, सुरु भइसक्यो। यहाँ केटाहरूले भर्खर एक गोल चाहिँ हानिसक्यो। कति 15 मिनटमा एक गोल हान्यो नि त दाइ? 5 मिनट ए छाती लाग्यो अञ्जन भाइको। त्यो प्लेयर थाकेर निकालिदिन्छ, प्लेयर थाकेर भाइ। हाफ टाइम भइसक्यो अवस्था, यो एक्सपायर भएको मान्छेलाई निकालिदिन्छ, यो काम छैन। यो एक गोल पनि हान्यो यार, बढ्यो भाइले गोल हान्यो। 3-2 भएको अहिले, 3-2 हो नि त, यताको 2 यताको 3 हो नि त। हाम्रो केटाहरूले नै जितिरहेको छ अहिलेसम्म। फुटबल खेल्नु जान लाग्यो भन्ने मान्छे त लाइफमा पनि बसिरहेको छ। अघि त मलाई फुटबल खेल्न जान लाग्छ, फेरि जिताने खतरा खतरा खेलाडी हुन्छ नि, जिताने एम्बापे जिताने जस्तो छैन नि। छातीमा हान्दैन भाइ, छातीमा हान्दैन, उल्टो लाग्छ फेरि कहिले चाहिँ। तर चौर चाहिँ रमाइलो छ यार, यतिको चौर हो नि, इन्भाइरोमेन्ट बबाल छ नि। आमामा यो त के हो, गोल दल पनि समाप्त भयो। भिमफेदी 4 अनि के भनेको 7 अनि यताको नाम आर्मी 7 ए हारेको अवस्था। हामीहरू चाहिँ डुम खेल्दै, यहाँ डुम भयो, डुम डुम ल नान्दै डुङ खेल्दै खाली खुट्टा मजा नहाने। ए यहाँ चाहिँ यहाँनिर त खेलाडीहरूलाई, अब खेलाडीलाई मात्र होइन, यहाँ दर्शकलाई पनि पुरै, म्यानेजरले अब यहाँ चाखाएको अवस्था। यहाँनिर व्यवस्था चाहिँ कडा हुँदो रहेछ हाम्रो भिमफेदी गाउँपालिकाको ब्यारेकभित्र चाहिँ, होइन दाइ भइहाल्छ, ठिक छ सबजना। जामसाम पिनट बटर भयो चाहिँ सही हुन्थ्यो होला है। खेलाडीहरू त सबै खाइरहेछ। डाइट हान्दैछ केटाहरू, मेन खेलाडी एक गोल हान्ने, एक गोल चाहिँ हानेर नाम राखिदियोस्। यसलाई त हाफ टाइमभन्दा अगाडि पनि निकाल्थ्यो बिचरा यार। ए आफै निस्क्यो है यो, फेरि यसमा पाउने केक स्पेसल नै हो।
Happy birthday, Tenzing. Hamro birthday boy. Ani khali namaskar gari halne ki namaskar gari halne ki. Ani ani ra. Namaskar. So toh jab bigre gondu toh. Yahan sab bhi. Hamro sitting day ko chora. Hero. Paise. अझै यहाँ निर्मल दाईको मम्मीको यो अस्तुहरू अझै कतिवटा बाँकी रहेछ एउटा दुईवटा तिनवटा चार र पाँचवटा बाँकी रहेछ अझै कति 21 बनाउनु भएको थियो नि यो कतिवटा थियो यो कतिवटा बनाएको थियो 21 22 कि 30 कतिवटा थियो 22 बढी छ नि मान्छेले गोल हाने एक गोल दे साले गोरु आउन पाएको छैन फुटबल दादाले केक काटी गरेको हेर त दादा एक वर्ष पुग्यो बेबी हाम्रो पेन्डिङ भयो 19 18 खुवाइदिनु पर्यो 20 पुग्यो 19 बेसी होला नि 19 पुग्यो 25 मा पुर्याइदिन्छ 19 कि 20 19 लवली अलिकति नौन वर्ष हो दिनारम पनि अलिकति ल त इन्जिनियर भाइ छोराले ल मलाई प्राउन हाल्दैछ हाल न आफ्नै मुखमा हाल्छ होइन काफुलु फर्किँदा हामी चाहिँ पानीमा भिजेर उसुले बाटै देखेको छैन हामीहरू चाहिँ अब फर्किँदाखेरि यहाँनिर एउटा होटलमा अब बसेको अवस्था कफी खानालाई निर्मललाई यहाँ पछाडिपट्टि ढेँडो पकाउने ठाउँ देखा भएर ढेँडो खानुपर्छ भन्दैछ तर कहाँ खानु हामी ढेँडो दाम्रो राम्रो छ अरे बस्ने ठाउँहरू उतै माथि चुलिङ पुल पनि रहेछ के ठिक छ ठिक छ यो के को बोट थाहा छ थाहा छ त मलाई यो नेपाली मेन्डी हो किउरी भन्छ पहिला यो पिनेर लाउँथ्यो अहिले पनि लाउँछ होला नि गाउँतिर पहिला मेन्डी नहुँदाखेरि हामीले पहिला टेन्जर लाउँथ्यौँ खोर्सानीको बोट रहेछ छुरिङ पुल यो त यहीँको लागि मात्रै बना होला यहीँको मान्छेले बनाएको यो दाई यस्तो त कहाँ हुन्छ यार रमाइलो होस् भनेर बनाइदिएको रहेछ क्या ल घरबाट फर्कि पनि सक्यो मौसमले साथ दियो निस्किँदा चाहिँ पानी परेर भिजोग भइरहेको थियो अहिले काठमाडौँ नजिक आएपछि चाहिँ के अरे चन्द्रगिरी रिसोर्ट होइन त्यो नजिकै रहेछ त्यही त हो नि मेन हो टेबल गाडी चढेर त्यहीँ त आउने हो त म पनि गएको छैन नि होइन हुस कस्तो उनीहरूले माथि आइरहेको यो साइडमा पनि वा हो हेर न यहाँ कस्तो मजाले आएको यहाँ